पनि जोडिदिनु होला अलिकति चुस्ट है, दिपक दाइले यसलाई जोड्न सक्नुहुन्छ मलाई थाहा छ। अलिकति सिक्ने बाटो पनि भयो क्या हामीलाई, पकेटमा हुने बित्तिकै ग्वाप्पै निकालेर भएको जति सबै खाने बानीले गर्दा पछिल्लो वर्षमा के हुँदो रहेछ भन्ने कुरा चाहिँ अघि रोजीले सोधेको कम्पनीबाट हामीले सिक्न पायौँ, होइन प्रकाश दाई? तपाईँलाई कस्तो लाग्छ यसमा, यो कुरा लाग्दैन एकैचोटि खल्तीमा भएको सबै खर्च गर्नु हुँदैन भन्ने कुराहरूको चाहिँ पाठ सिकिएन र त्यो कम्पनीबाट? यस्तो यति ठुलो लेसन हो यो, त यो लेसन चाहिँ हामीले लास्ट इयर होइन क्या, त्योभन्दा अघिल्लो पटक पनि यदि कोही साथीहरूले सुन्दै हुनुहुन्थ्यो भने मैले लास्ट इयर दाइको माइकमा डिस्टर्ब आयो दाइ अलिकति, मैले यो लास्ट इयर यदि यो कसैले सुन्दै हुनुहुन्थ्यो भने लास्ट इयर पनि यो जब यो कम्पनीको बारेमा कुरो भएको थियो मैले त्यही भनेको थिएँ, यो वर्षलाई चाहिँ साथीहरूले डिभिडेन्ड खाने प्रयास गर्दा ठिकै ठिकै होला, डिभिडेन्ड लिने बित्तिकै उम्किनु पर्ने बाध्यता होला, नलिनुहोस् त मैले भन्न मिल्दैन होला, तर यो अर्को वर्षलाई चाहिँ यो हामीले टाउको समात्नुपर्छ है भनेर मैले लास्ट इयरै यसको चाहिँ प्रिडिक्ट गरेको थिएँ क्या, किनभने बिजनेस एक्सपान्सन लाई चाहिँ यसले एकदम धेरै उ गरेको जस्तो लागिरहेको छैन क्या मलाई। र अर्को चाहिँ यो लाइफ इन्सुरेन्समा चाहिँ यो पोलिसी सरेन्डर भन्ने एउटा खतरनाक कुरो हुँदो रहेछ, त्यो पोलिसी सरेन्डरको केस चाहिँ यसपालि त्यो एनालाइसिसको केसमा चाहिँ पोलिसी सरेन्डर चाहिँ यदि हामीले हेर्ने भने त्यो फिगर चाहिँ एकदमै ठुलो छ क्या, त्यो बडा त्यसमा चाहिँ रमाइलो हुँदो रहेछ। के हुँदो रहेछ त भन्दाखेरि एउटा एजेन्टले चाहिँ सर्टेन एमाउन्टमा कुनै पोलिसी हामीलाई किन्न लगाउँदो रहेछ अनि त्यसले चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ त्यसमा कमिसन पाइहाल्दो रहेछ, अनि त्यो सरेन्डर गर्ने टाइम चाहिँ यदि त्यो 2 वर्षभित्रै सरेन्डर गर्ने हो भने त्यो जति मैले चाहिँ मेरो पोलिसीमा खर्च गरेका हुन्छु त्यो चाहिँ ब्रोकरले त्यो मतलब भनौँ न मिडिएटरले लिने कमिसन र मैले चाहिँ सरेन्डर पछि पाउने भ्यालु जुन सरेन्डर भ्यालु छ त्यो सरेन्डर भ्यालुलाई जोड्ने हो भने पनि कम्पनीलाई अलिकति घाटा पर्दो रहेछ क्या। यो चाहिँ लाइफ इन्सुरेन्सको केसमा चाहिँ मैले देखेको कुरो त्यो हो। त्यसो भएर सरेन्डर भ्यालु त्यो सरेन्डर गर्ने केस पोलिसी सरेन्डरको केस चाहिँ एनालाइसिसलाई यसपालि अलिकति महँगो परे हो जस्तो मलाई लाग्छ, र पनि फेरि त्यसको अघि प्रकाशहरूले भन्नुभएको जस्तो एक्चुरियल भ्यालु नगरे एक्चुरियल भ्यालु नआएसम्म चाहिँ यसले केही पनि दिनै सक्दैन, अब यसले चाहिँ अब हामीसँग 4 रुपियाँ माग्छ भनेर अरू कम्पनीहरूको लागि जस्तै गरी यो इन्सुरेन्सको सेक्टरमा चाहिँ हामीले त्यसो भन्न सक्दैनौँ, एउटा कुरा चाहिँ यो हो। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि कुनै पनि कम्पनीले डिभिडेन्ड दिइरहने बेलामा त्यसको त्यो भनौँ न अघि नवरा सरले भन्नुभएको जस्तो जुन रिजर्भमा भएको एमाउन्टलाई चाहिँ उसले कसरी खियाउँदै लगाएको छ, यदि त्यसलाई चाहिँ घटाउँदै लगाएको छ भने त्यसमा चाहिँ इन्भेस्ट गर्ने इन्भेस्टरहरूले चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ। अनि फेरि यो एकदम हाई क्याप कम्पनी पनि हो, जुन प्रश्न सोध्ने जसले सोध्नुभयो उहाँले चाहिँ त्यो कम्पनीलाई कसरी हेर्नुभएको थियो कुनै, ए त्यो इन्सुरेन्स सेक्टरको त त्यो त एकदम एकदमै ठुलो क्याप भएको कम्पनी हो, त्यो कम्पनीमा मा चाहिँ ट्रेड गर्छु भनेर पस्नु भएको है, सायद उहाँ प्रश्न सोध्ने साथी चाहिँ अलिकति नयाँ पनि हुनुहुन्थ्यो कि जस्तो पनि लाग्यो मलाई। समग्रमा बजारलाई हेर्दा पोजिटिभली हेर्दै गर्दा पनि हामीले सर्टेन स्टकहरूलाई चाहिँ अलिकति राम्रोसँग अनि भनौँ न अलिकति शङ्काको दृष्टिले सधैँ हेर्नुपर्छ भन्ने मान्यता चाहिँ हो। हामीले स्टकलाई कुनै पनि स्टकलाई हिजोको पर्फर्मेन्सले यो ब्लुचिप थियो अब भोलि पनि ब्लुचिप नै रहिरहन्छ भन्ने कुरो चाहिँ त्यसरी मान्नुहुन्छ जस्तो लागेन र लाग्दैन पनि। अनि कति कुराहरू त त्यस्ता कुराहरूले पनि धेरै असर गर्ने रहेछन्, अब मैले विज्ञापनै गरेर त होइन, मैले आज एउटा इन्टरभ्यू धेरै साथीहरूले पढ्नु पनि भयो होला हेर्नु पनि भयो होला, मेरो लगानीमा एकजना कसको इन्टरभ्यू चाहिँ त्यहाँ छ, त्यो मेरो लगानीमा हो कि जस्तो लाग्छ मलाई, मेरो लगानीमा अथवा क्लिकमान्डुमा कता हो त्यसलाई चाहिँ हामी इन्भेस्टरहरूले त्यो एउटा इन्टरभ्यूलाई चाहिँ पढ्नुपर्छ जस्तो मलाई लागेको छ। मात्र त्यति एउटा कुरा मात्रै सेयर गरौँ भनेर माथि उक्लिएको थिएँ प्रकाश सरले चाहिँ भोलिको बजार के हुन्छ भन्नुभयो, म भोलिको बजारको बारेमा हामीले एज अ होल इन्डेक्सै किन्ने चाहिँ होइन, हामी किन्दैनौँ पनि इन्डेक्स पुरै चाहिँ होइन, त्यसो भएर स्टकलाई चाहिँ हेर्नुपर्छ है। म आज यसो एकछिन फुर्सद भएको बेलामा क्यालकुलेसन हेर्दै थिएँ, अस्ति लो लागेको बेलादेखि हिजोसम्मको बजारमा केही कम्पनीहरू चाहिँ झन्डै 40% बढेका कम्पनीहरू रहेछन्। हिजो हामीले त्यो लो लागेको बेलामा
ती 40% बढ्ने कम्पनीहरूलाई चाहिँ यदि छान्थ्यौँ भने त्यति साह्रै धेरै हामी आत्तिनुपर्ने कुरो चाहिँ हुँदैन थियो होला। त्यसो भएर साथीहरूलाई चाहिँ कति चाहिँ कुरो सजेस्ट गर्न सकिएला अथवा भन्न सकिएला भने, तपाईँले इन्डेक्स आफ्नो ठाउँमा छँदैछ र पनि इन्डेक्सलाई भन्दा पनि हजुरले किन्दै गर्नुभएको स्टकलाई चाहिँ एकदमै राम्रोसँग स्टडी गर्न सक्नु पर्यो होइन। लास्ट इयरले चाहिँ 70% बोनस दिएको थियो, यस वर्ष 50% दिन्छ अनि यो यस्तो गर्छ भनेर कतै कोही कतैले भनेर कसैले भनिरहँदा ती कुराहरूलाई फलो गर्नुपर्छ भन्ने कुरो चाहिँ नरहन सक्दो रहेछ भन्ने चाहिँ कुरोको इक्जाम्पल चाहिँ हामीले देखिरहेछौँ बजारमा। यी कुराहरूलाई चाहिँ अलिअलि याद गर्नुपर्छ जस्तो लाग्छ र पनि फेरि स्टक मार्केटमा भइरहने साथीहरूले यी कुराहरूलाई याद गरिरहनु भएको चाहिँ हुन्छ, धेरै साथीहरूले चाहिँ गरिरहनु भएको हुन्छ। केही केही साथीहरूलाई केही केही मिडियाहरूमा हामीले देख्छौँ यी ब्लुचिप कम्पनीहरू हुन् भनेर भनिरहेका पनि हुन्छन् अनि त्यही ब्लुचिप कम्पनीका फाइदाहरू बताइरहेका पनि हुन्छन् अनि ती कम्पनीले गर्ने पर्फर्मेन्सका केही कुराहरू चाहिँ मिसिङ कुराहरू चाहिँ लुकाइदिइरहेका पनि हुँदा लुकाइरहेको पनि हुने जस्तो चाहिँ परिस्थिति देखिन्छ। त्यसो भएर समग्रमा स्टकलाई इन्डेक्सलाई भन्दा पनि स्टकलाई चाहिँ अलिक राम्रोसँग रिड गर्ने हो कि अलिकति आफूले टाइम दिन सकिएन भने बरु एक दिनको ट्रेड दुई दिनको ट्रेड छोडिदिने हो कि जस्तो लाग्छ मलाई चाहिँ। प्रकाश सर यति नै कुरा एड गरेँ है मैले अहिले। थ्याङ्क यू धेरै। दिपक दाईले भन्नुभएको एकदम ठिक हो, तर यस्तो पनि भयो कि दिपक दाई, त्यो जुन बेलामा चाहिँ एनएलआइसी, मैले कम्पनीको नाम लिँदैन थिएँ सरी, त्यो कम्पनीलाई उचालेर लगिया थियो, त्यो बेलामा मैले एउटा स्टाटस लेख्दाखेरि यति गाली गरे मलाई, मैले त्यो स्टाटस चाहिँ त्यसको ओन्ली मी मात्रै कि म आफूले मात्रै हेर्न मिल्नेसम्म बनाउनु पर्ने अवस्था बनाएँ क्या। त्यो बेला म मात्रै होइन है, फेरि अरूले पनि जस्तो दिपक दाईले भयो अनि अरू एक दुईजनाले पनि यसबाट चाहिँ सजग हुनु है, सजग हुनु है, डिभिडेन्ड बढी घोषणा गर्यो भनेर सजग हुनु भनेको थिएन क्या। त्यो बेलामा यसको फन्डै अर्को चलाएको थियो कि, तपाईँहरूले कतिको याद गर्नुभयो त्यो, यसको त्यो स्टक स्प्लिट गर्ने कुराले गर्दा बोनस पनि केही समय ढिला भएको थियो अनि भ्रम कसरी फिजाइएको थियो पुरा लेखेर स्टोरी बनाएर क्या, यसलाई यो 4000 पुग्छ, 4000 पुगेपछि स्प्लिट भयो भने 2000 आउँछ, अहिले यसको मूल्य छ 2200, त्यो चिज नै छ क्या, म सबैले राखेकै छु क्या कपी गरेर, अनि 2200 4000 पुग्दा त्यहाँ हामीलाई 1800 फाइदा हो, यो तरिकाले के भनेर चाहिँ यिनीहरूले गर्नु जति गरे क्या। त्यो गर्दाखेरि त अनि यसो यसो लगानीकर्ताहरूले त नजान्नेहरूले त हेर्छन् नि त, अनि त्यो भनेको भोलिपल्ट त बढ्छ, पर्सिपल्ट पनि बढ्छ, हो कि क्या हो भन्छन् हाल्छन्। त्यसपछि जब यसको त्यो स्टक स्प्लिट भाँडिएको कुरा चाहिँ अलिकति चलाकी स्मार्ट इन्भेस्टरले थाहा पाए, थाहा पाएपछि उनीहरूले आफूसँग भएको सप्लाईहरू डम्प गर्न लागे, डम्प गर्दा गर्दै तल झऱ्यो तल झऱ्यो तल झऱ्यो, त्यसको त्यो घट्न लागेको धेरै समयपछि चाहिँ ल अहिले अब यो स्टक स्प्लिट गर्ने कुरा चाहिँ खारेज भयो अरे, रद्द भयो अरे, अहिले नदिने भयो अरे भने त्यो पछिबाट झरेको चिज अब कहाँ, तपाईँ हेर्नु न 3000 पुगेको चिज अहिले 900 आउँदाखेरि के हालत भयो, हेर्नु न अब त्यहाँबाट कति पुग्यो के। स्टक स्प्लिट गर्दा पनि 2000 किन्न पाइन्छ भनेको स्क्रिप्ट अहिले चाहिँ दुई किता जोड्दा पनि 2000 पुग्दैन, भनेपछि यस्तो चिजहरूमा चाहिँ हामीले हेर्नुपर्छ। मैले बारम्बार जहिले पनि भन्ने गरेको चाहिँ त्यो कुनै पनि कम्पनीलाई चाहिँ लङ टर्म पाल्ने सोचले किनिन्छ भने त्यसको घर कस्तो छ, त्यसले कति कारोबार कति गर्दैछ, कति कमाइरहेछ, त्यो होइन, त्यो सबै कम्पनीले पोहोर 30 दिएकोले अहिले 30 बढाएर दिन सक्दैन भन्ने होइन, दिन सक्छ, तर त्यो दिनको लागि चाहिँ क्वार्टर टु क्वार्टरमा पनि त्यही हिसाबमा प्रगति गर्नु पर्यो, कमाइ पनि गर्दै जानु पर्यो क्या। कमाइ गरेन भने त बिचमा फालिदिएर अर्कोतिर सर्नै पर्छ। हाम्रो चाहिँ स्टक मार्केटमा हुने कम्पनीहरू भनेको हामीलाई दिएको रूपमा हामीलाई दिएको नागरिकता होइन, हाम्रो घरमा हामीले किनेको जग्गाको लालब्रुजा होइन, नागरिकता भए पो चेन्ज गर्न नमिल्ने हो त, यही हुनु पर्यो त। यो स्टकलाई त जति सकिन्छ चेन्ज गर्दै अगाडि बढ्ने हो, त्यो हिसाबमा त्यो कम्पनीले चाहिँ केही हदसम्म लगानीकर्ता झुक्याकै हो। कम्पनीभन्दा बढी चाहिँ यो बजारमा हुने जुन चलखेल गर्ने, आफूले आफूलाई जान्ने भनेर विभिन्न धर्का तानेर टार्गेट दिने र अनि भोलि यस्तो हुन्छ पर्सि यस्तो हुन्छ यसले यति दिन्छ भन्नेहरूले चाहिँ बढी नयाँ लगानीकर्ताहरूलाई फसाएको चाहिँ यो कम्पनीबाट राम्रो हो क्या, त्यो राम्रो छ फसाएका हुन् क्या त्यो बेलामा चाहिँ। हाम्रो लक्ष्मीजी पाउने लक्ष्मीजी आउनुभएको छ, मेरो एकछिन आई निड ए 10 ब्रेक, म लक्ष्मीजीलाई मोडरेटर बनाएर म मेरो 10 काम सक्छु अनि त्यसपछि म फेरि जोडिन्छु है लक्ष्मीजी। मेक अ मोडरेटर है, म त आफ्नो
एउटा ब्रोकरमा काम गर्ने साथी हो क्या मेरो लक्ष्मीजी, आई हेभ अ फुल ट्रस्ट। दिपकजीलाई बोल्न दिनुहोस् ल, तपाईँहरू डिस्कसन गर्नु, मलाई 10 मिनट चाहिँ, गिभ मी 10 मिनट्स ब्रेक। दाई गोठा गर्दैन हो यसो छ के, जस्तै नवरा सरले भनिरहनु भएको कुरामा हामीले अर्को एउटा कुरा नै अतिरिक्त के एड गरेर हेर्नुपर्छ भने, त्यो आज मैले रिपोर्ट हेर्दै थिएँ केही कम्पनीहरूको, मैले कम्पनीको नामै लिइदिएँ, केही बिरिनेवालै छैन, साना किसान भन्ने एउटा माइक्रो फाइनेन्स छ, त्यसलाई मैले त्यसको रिपोर्ट हेर्दै थिएँ म, अनि त्यसमा नि त्यो सेयर संसारमा राखेको रिपोर्ट हेरेको, म रिपोर्ट हेर्दा छक्क परेँ। लास्ट इयर चाहिँ त्यसको नेटवर्थ चाहिँ 809 रुपियाँ रे, यसपालि चाहिँ त्यसको नेटवर्थ 266 रुपियाँ रे, अनि घटेको चाहिँ 67% घटेको भनेर चाहिँ त्यो कम्पेरिटिभ टेबलमै त्यस्तो राखेको छ क्या। अब इपिएस लास्ट इयर 188 अरे, यसपालि 45 अरे, अनि घटेको चाहिँ फेरि 75% भनेर, मतलब कति कुराहरू यसरी यो हामीले जुन पोर्टलहरूलाई एकदमै धेरै विश्वास गरिरहेको हुन्छौँ, ती पोर्टलहरूले पनि कहिलेकाहीँ इन्टेन्सनल्ली हुनसक्छ, मिस्टेक हुनसक्छ, त्यहाँ पनि कहिलेकाहीँ गलत कुराहरू हुनसक्छन् है। त्यसो भएर हामीले सकेसम्म यो मैले चाहिँ किन यो कुरा गरेँ भने, त्यही त्यो क्युफोको रिपोर्ट भनेर त्यहाँले लिङ्क पनि राखिदिइरहेछ, र उसले चाहिँ एउटा टेबल फर्मेसन गरेर देखाइदिई पनि रहेछ कि, यसको मतलब हामीले क्युफोको रिपोर्ट हेर्दा त्यस्तो देखिँदैन, तर उसको टेबलमा चाहिँ त्यो कुरो देखिन्छ। लास्ट इयर नेटवर्थ 809 रुपियाँ, अब यसपालि नेटवर्थ 266 रुपियाँ, यो त इम्पोसिबल नै हो, होइन, हुँदै हुँदैन, त्यो हुने सम्भावना पनि रहँदैन। यस्तो कति इन्फर्मेसनहरू यो हामीले अनलाइन मिडियाहरूमा हेर्ने बेलामा पनि अलिकति अथेन्टिक किसिमको न्युजहरूलाई चाहिँ हेर्ने गर्नु पऱ्यो। अब सेयर संसारमै त यस्तो मिस्टेक गरिदिरहेको हुन्छ भने, अरू सामान्य किसिमका चाहिँ जुन पोर्टलहरू छन् तिनीहरूमा आउने न्युजलाई चाहिँ एकदमै धेरै विश्वास मानिहाल्नुपर्छ भन्ने पनि भएन, न्युज पनि न्युजलाई पनि फलो गर्नु भएन, कति चाहिँ त्यो कम्प्लिटली पहिला चाहिँ त्यसलाई भेरिफाई नगरिकन त्यो पनि फलो गर्नु भएन भनेर चाहिँ मैले साथीहरूलाई एउटा कुरा पनि एड गरेँ। त्यस्तो कसैलाई लाग्छ भने हेर्नुभयो पनि हुन्छ, सेयर संसारमा त्यो रिपोर्ट चाहिँ त्यही नै देखाउँछ त्यसले। हस् धन्यवाद। मैले एउटा प्रश्न चाहिँ, नवराज सर हुनुहुन्छ है, धेरै कुरा बुझेको एउटा चाहिँ सानो प्रश्न जस्तो राख्छु मैले। अब अहिले चाहिँ ब्याज दर चाहिँ एकदमै महँगो भइसक्यो, फिक्समै 12-13-14 जस्तो कुराकानी, 13 जस्तो भनौँ न, चलिरहेको बेलामा अब ब्याङ्कहरूको सेयर किन्दा नर्मल्ली एउटा एक्जाम्पल, एउटा सिद्धार्थ ब्याङ्कलाई लिउँ, अथवा 300 सेयर फेरेको ब्याङ्कलाई लिँदाखेरि अब भोलि होइन त्यही ब्याङ्कले 10-12% होइन क्यास मात्र फाल्ने, त्यो हुँदा चाहिँ अब भ्यालु झन् घट्ने, यतातिर आफूले चाहिँ मानव 1,00,000 रुपियाँ लगानी गर्दा 12-13,000 रुपियाँ त अहिले अब फिक्समै राखे पनि आउने, ब्याज दर महँगो महँगिँदै गएको अवस्थामा के होला, माइक्रो किन्दा ठिक होला कि त्यो ब्याङ्क नै कुनै दिन आउला भनेर कुरेर बस्दा ठिक होला कि, के कसो गर्दा ठिक होला, नवराज सर एउटा केही जानकारी। अब यसमा चाहिँ यस्तो हुन्छ है, तपाईँ यदि स्टक मार्केटमा काम गर्नुहुन्छ, ट्रेड या इन्भेस्ट जुनसुकै गरे पनि तपाईँले फिक्ससँग त कम्पेयरै गर्न मिल्दैन। हेर्नुहोस्, फिक्स डिपोजिट तपाईँलाई वर्षमा दिने हो नि त, यतापट्टिको डिभिडेन्ड पनि तपाईँले वर्षमै पाउने हो, तर हामी सेकेन्डरी मार्केटमा काम गर्दै जानेलाई चाहिँ, मैले अघि पनि भने, स्टक भनेको हाम्रा नागरिकता होइनन्। भोलि तपाईँले अघि नाम लिएकै ब्याङ्क किन्नुभयो भने पनि तपाईँले 12% खानको लागि किन्नुहुन्छ, तर मार्केट बाउन्स ब्याक भएर मार्केट माथि जाँदै गर्दा तपाईँलाई 2 महिनामा चाहिँ 16-17-18-20% आइदियो भने तपाईँ 12% कुरेर बस्ने होइन क्या, त्यसको 20% प्रफिट बुक गर्ने हो क्या, अनि फेरि अर्को कम्पनी हेर्ने हो। जहिले पनि हामीले वाच लिस्टमा कम्पनीहरू पनि राख्नुपर्छ, तपाईँले अघि भनेको ब्याङ्क र त्यो सँगसँगै कम्पेयर गर्ने अर्को 1-2 ब्याङ्क पनि हेर्दै गर्नुपर्छ क्या। म अहिले यसमा लगानी गर्छु, यदि मसँग पैसा भयो भने अर्को यो कम्पनी किन्छु, त्यो जहिले पनि हुनुपर्छ र एउटा बेच्ने बित्तिकै अर्को किनिहाल्ने हो क्या, त्यो एउटा बेचेपछि ब्याङ्क खाताबाट ब्रोकरले खातामा पैसा हालिदियोस् अनि किन्छु भन्ने हुँदै होइन। र फिक्स कुन बेलामा हेरिन्छ, मार्केट बेयरिसमा, चरम बेयरिसमा गएको बेलामा चाहिँ ए यो बजारले भन्दा बरु फिक्सले बढी देला, तर चरम बेयरिसमा गएको बेलामा फेरि ब्याज दर एकदमै तल हुन्छ, किनकि लगानी गर्ने मान्छे नभएपछि नै मार्केट तल झर्ने हो नि त, लगानी गर्ने मान्छे भयो भने त मार्केट माथि चढिहाल्थ्यो फेरि, भनेपछि त्यो बेलामा चाहिँ अन्य सेक्टरहरू पनि त्यति राम्रोसँग चलेको देखिँदैन, र अहिले 30% दिने कम्पनीहरू पनि लास्ट इयर 1700 पुग्यो भने त्यो बेयरिसको बेलामा चाहिँ 1000-1200 भन्दा थिएन होला कि। हो, यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने, पहिला चाहिँ हामी के हो, तपाईँको प्रायोरिटी के हो, तपाईँको प्रायोरिटी फिक्स हो या त यता स्टक मार्केटमा कारोबार पनि हो, सबै ट्रेडर बन्नुपर्छ भन्ने जरुरी छैन, अनि
कसैले लगानी गरेर वर्षमा दुई चारवटा ट्रेड गर्छ अथवा एउटा कम्पनीको दुई तिन पटक ट्रेड गर्छ भन्दैन, त्यो ट्रेडर होइन। ट्रेडरको डेफिनेसनै फरक छ। कुनै कम्पनी किन्दै बेच्दै गर्दैमा म ट्रेडर बने भनेर एउटा आत्मबल बढाएर अनि फेरि जथाभावी किन्न खोज्दाखेरि धेरै साथीहरू बिग्रिनु भएको छ। यो हिसाबमा चाहिँ तपाईँले फिक्समा हेर्नुहुन्छ, म चाहिँ फिक्समा केही पनि देख्दिनँ। र प्लस अघि तपाईँले भनेको कुरा, अब तरलता अलिकति सहज हुँदै गएको छ है, किनकि राष्ट्र ब्याङ्कले यो अलिकति टाइट गरेको यो हिजो अस्तिदेखि होइन, एक वर्ष भइसक्यो राष्ट्र ब्याङ्कले टाइट गरेको। जुन बेला चाहिँ राष्ट्र ब्याङ्कले 4-12 को नीति सार्वजनिक गराएको थियो त्यो बेलाभन्दा अलिक अगाडिदेखि नै थियो। र स्टक मार्केटमा एउटा देखिने 4-12 भयो भने उद्योगीहरूलाई त विध्वंसै बनाएर पेलेको छ। इम्पोर्ट गर्न नदिने, 100% क्यासमा एलसी खोल्नुपर्ने, दुनियाँ दिवाना, अब के अरे 30,000 भन्दा माथिको मोबाइल ल्याउन नपाउने, यो हरेक चिज गरेर सबैतिर क्या। हामीले हेर्दा चाहिँ स्टक मार्केटलाई मात्रै पेले जस्तो देखिन्छ, तर गभर्मेन्टले अथवा राष्ट्र ब्याङ्कले सबै सेक्टरलाई पेलेर धुस्न बनाएको छ। मैले लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि मैले अब हजुरले भनेको कुरा सुनिरहेको छु, जस्तो प्रायः जस्तो सुनि पनि राख्छु। सेन्चुरी कमर्सियल मैले प्रायः सेयर बेच्दिनँ। सेन्चुरी कमर्सियल ब्याङ्क 625 को अझै मसँग छ, हिमालयन ब्याङ्क 1200 को अहिले मसँग पनि छ, नेपाल लाइफ 3010 को अहिले मसँग पनि छ, होइन। त्यही भएर चाहिँ यो लङ टर्मलाई इन्भेस्ट भनौँ, कम्पनी पनि प्रायः नफेरिने होइन, त्यो टाइम भनौँ न त्यस्तै पनि हुने, अब प्रायः नफेरिने त हुँदा चाहिँ यो लङ टर्म इन्भेस्टमेन्ट गर्दा भन्दा पनि यो कतिपय चाहिँ यसले पनि वाक्य बनाएर हो कि, अहिले पनि मसँग धेरै कम्पनीकै छ सर सेयर, होइन, त्यस्तै देखेको सेयर पनि पालिरहेको छु अझै पनि। अब घाटामा अब सानीमा ब्याङ्क 900 को, सिटिजन ब्याङ्क 800 को, होइन, अब त्यसपछि कृषि विकास ब्याङ्क 1000 को, होइन, त्यो अहिले पनि छ सर। त्यही भएर चाहिँ यो कतिपय खेर चाहिँ यो 8-10 वर्ष यताउति हेर्दा पनि यो त्यो सेयर पनि अझै छ कि। सेन्चुरीको 625 रुपियाँ हाल्यो, कसैले भन्छ न त्यत्रो पनि पुगिएको थियो भन्ने मान्छे पनि हुन्छ, र मसँग 625 को सेन्चुरी अहिले पनि छ, अहिले मर्जमा पनि गयो हिमालयनसँग, होइन, हिमालयन। यो सर यस्तो छ कि सर, यो के अरे क्वार्टरली रिपोर्ट अनि कम्पनीका प्रमोटर, त्यसको बिजनेस, होइन, यो त यस्तो होइन नि त। यो सेयर मार्केट भनेको त कुनै एउटा कम्पनीले 20% लाभांश दियो भने अनि त्यसले चाहिँ वर्षै पछि 20 दिन चाहिँ यो 10 वर्षमा 200% आउँछ भनेर राख्ने हुँदैन क्या। त्यो चाहिँ अघि पनि हामीले डिस्कस गरिसक्यौँ, एउटा कुनै कम्पनीले गत वर्ष एक वर्ष अगाडि उसले 51% दियो भने गत वर्ष 15% दिन पनि धौधौ भएर झन्नै दिन पाउँदैन कि जस्तो भयो, अहिलेको हालत इपिएसै माइनसमा आयो भनेपछि यो त एकदमै चलाख हुनुपर्छ। हेर्नुहोस्, जसरी स्टकको रेट सेकेन्डमा चेन्ज हुन्छ नि, त्यसै गरी 3-3 महिना 4-4 महिनामा कम्पनीको वित्तीय अवस्था पनि चेन्ज हुन्छ क्या। राम्रो प्रमोटरहरू छन्, त्यो कम्पनी हाँक्ने मान्छेहरू राम्रा छन् र उनीहरूले कम्पनीलाई दिगो रूपमा माथि बढाउन खोजेका छन् भने उनीहरूले त्यो कम्पनीको प्रगति केही न केही हदसम्म भए पनि प्रफिटमै अथवा माथि नै लान खोज्छन्, अथवा कुनै एउटा क्वार्टरमा अलिकति तल झऱ्यो भने पनि उनीहरूले माथि लान खोज्छन् नै, होइन। अब तपाईँले भनेको कुरामा चाहिँ तपाईँले त्यो जुन बेलादेखि त्यो रेटमा किन्नुभयो त्यो पछि तपाईँलाई बोनस आयो होला, होइन, त्यो बोनसहरू सबै क्यालकुलेसन गर्दाखेरि तपाईँले हेर्ने भनेको आजको डब्लुएसिसी कतिमा छ, यदि बेचेस कुनै पनि बेच्नु भएको छैन घाटामा भने आजको डब्लुएसिसी कतिमा छ र त्यो डब्लुएसिसीसँग अहिले भएको रेटले मेल खान्छ कि खाँदैन, यति दुईवटा कम्पेयर गर्नुहोस्। तपाईँले अरू धेरै कम्पेयरै गर्नु पर्दैन, टोटल तपाईँसँग आएको बोनस ओरस के आयो त्योबाट पाएको चिजहरूको टोटल डब्लुएसिसीको कस्ट हेर्नुहोस् र आजको प्राइस हेर्नुहोस् र त्यसको डिस्ट्रिब्युटेड प्रफिट कति आउन सक्छ, त त्यसले कति दिन सक्छ भन्ने एउटा सामान्य अनुभव, यदि त्यो पनि अलिकति गाह्रो हुन्छ भने दुईवटा यही अघि मैले भनेको कुरा हेर्नुहोस्, यदि त्यसमा जस्टिफाई छैन भने त्यसलाई केही उपाय लगाएर डब्लुएसिसी तल झारेर त्योबाट सिफ्ट भएर अर्कोतिर लाग्नुपर्ने अवस्था हुन्छ। तर धेरै साथीहरूलाई चाहिँ त्यो कम्पनी ठिक छैन सिफ्ट हुनुहोस् भन्ने बित्तिकै 3,000 किनेको पनि 500-700 बेचेर भाग्नुहुन्छ क्या। बेच्नुभन्दा अगाडि केही गरेर अलिकति भए पनि लस कम गरेर मात्रै भाग्नुपर्छ क्या। ठिक छ, घाटा त भयो, तर हाम्रो उद्देश्य के हुनु पर्यो भने जति घाटा भएको छ त्यो घाटालाई पनि कम गरेर चाहिँ अर्कोतिर सिफ्ट हुने हो क्या। त्यो सिफ्ट हुने बित्तिकै चाहिँ अर्कोले चाहिँ ल्याएर झ्याप्पै दिने भन्ने कुरा हुँदैन। त्यो हिसाबमा तपाईँको चाहिँ अब त्यो कम्पनीको अहिलेको भएको तपाईँको डब्लुसिसी कतिमा पुगेको छ, तपाईँसँग कति सेयर छ, त्यो कुरा नहेरिकन मैले तपाईँलाई अन्त सिफ्ट गर्नुहोस् भन्न सकिनँ। यदि तपाईँसँग नयाँ पैसा हो भने चाहिँ तपाईँले कमर्सियल ब्याङ्कमा हाले पनि भयो, माइक्रो फाइनेन्समा हाले पनि भयो, यी दुईवटा चाहिँ लगभग सुरक्षित लगानी जस्तो देखिन्छ अहिलेको अवस्थामा, किनकि माइक्रो फाइनेन्स पनि त्यो सेयर कारोबार गर्न ब्याङ्कहरूलाई यताउता होल्डिङ गरेर नदिने भनेर त्यो बेलादेखिबाट माइक्रो फाइनेन्स पनि त्यति चल्न सकेका छैनन्। तर यो कमर्सियल ब्याङ्क र माइक्रो भन्नेमा पनि आँखा चिम्लेर सेक्टर किन्ने चाहिँ होइन है, त्यसमा पनि हेर्ने हो 1, 2, 3, 4, 5 गरेर त्यसपछि त्यसलाई पनि स्कोर दिने हो र बरु 200-300 रुपियाँ बढिहाल्ने हो, तर टप स्कोरवाला लिएर बसियो भने तनावको हुन्छ। किनभन्दा अगाडि अलिकति केही केही कसरत गरियो भने चाहिँ
भोलि तनाव कम हुन्छ, होइन भने चाहिँ अहिले 3,031 एनालाइसिस किनेर अनि अहिले 900 आउँदाखेरि के गरौँ भन्दाखेरि त ग्याप कति छ हेर्नुहोस् त, कति कति धेरै ग्याप छ क्या, त्यो अब त्यो ग्याप कसरी फुलफिल गर्ने त, ल हेर्नुहोस् त अब त्यसको लागि चाहिँ केही ठुलै कसरत गर्नुपर्छ। यो हुँदाखेरि जस्तै नोबेल ब्याङ्क पनि 1600 छ मेरो होइन, अब यसको पनि अझै मैले भविष्य त अब यसो एनालाइसिस गर्दै जाँदाखेरि अब जुन सेयर झनै बढ्दै जाँदाखेरि भविष्य 2-4 वर्षपछि लङ टर्मलाई भनेर जसले किन्नुहुन्छ उहाँहरूको अवस्था पनि मिनिमम 4-5 सयमै आउँछ कि जस्तो मेरो अनुमान छ, प्रक्षेपण चाहिँ मैले त्यो गरेँ। नोबेल ब्याङ्क 4-5 वर्ष जसले कोर्नुहुन्छ उहाँको चाहिँ नोबेल ब्याङ्क 4-5 सयभन्दा माथि जाला जस्तो, किन सेयर भोल्युमै एकदमै हाई हुन्छ। हजुरले कसरी हेर्नु भएको छ यसलाई? त्यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने यही कुरालाई मध्यनजर गर्दै राष्ट्र ब्याङ्कले अस्ति एउटा बाधा अड्काउ फुकाइदियो नि त होइन। त्यसमा के फुकाइदियो भने पहिला चाहिँ उसले क्यासलाई एकदमै कब्जा गरेर राखेको थियो, क्यास चाहिँ यतिभन्दा दिन सक्दैनौ भनेर रोकिदिएको थियो। त्यो भएपछि बाध्य भएर आफ्नो सेयर धनीलाई खुसी बनाउनको लागि बोनस सेयरै जारी गर्नुपर्ने अवस्था थियो, अरू विकल्प थिएन। अब उनीहरूले बोनस र क्यासको रेसियो मिलाउँछन् क्या, त्यो रेसियो मिलाउँदै गर्दा यदि उनीहरूलाई पुँजी आवश्यक छैन भने उनीहरूले चाहिँ क्यास दिन सक्छन् अथवा कति बोनस दिने कति क्यास दिने त्यो रेसियो मिलाउन सक्छन्। जबरजस्ती यहाँ चाहिँ हामी यो हाम्रो अलिकति बुझाइ र हाम्रो सोचाइ फरक छ क्या, हामी गलत कसरी बुझिरहेछौँ भने बोनस सेयर पाएपछि त हामी त मालामाल धनी हुन्छौँ, तर यो कुरा हामीले विचार गरेको छैनौँ कि अहिले बोनस सेयर थप्दै गर्दा अर्को वर्ष मेरो लाभांश कम हुन्छ। यदि ब्याङ्कले अथवा जुनसुकैले पनि बोनस सेयर जारी गरेको संस्थाले व्यापार बढाउन सकेन भने खाने मुख त बढ्यो हेर्नुहोस्। 10% बोनस त 1,00,000 सेयर हुनेले 10% दियो भने पनि 1,10,000 त भयो त, अर्को वर्ष उसले प्लानिङ गर्दा त 1,10,000 लागि प्लानिङ गर्नु पऱ्यो नि त हो। अब राष्ट्र ब्याङ्कले खुलाइदिएको अस्ति बाधा अड्काउ फुकाउ जुन गरिदिएको छ त्यसमा के छ भने जसलाई पुँजीको बढी आवश्यक छैन उनीहरूले लगानीकर्तालाई खुसी बनाउने गरी क्यास दिन सक्छन्। यदि ऊ क्यापेबल छ क्यास दिनमा भने उसले किन नदिने, जस्तो 1-2 ब्याङ्कहरू छन् जुन स्पेसल्ली विदेशी ब्याङ्कहरू भनौँ उनीहरूले बोनस सेयरै दिएका छैनन् क्या, उनीहरूको त्यो तपाईँको रिजर्भमा भएको पैसा हेर्नुहुन्छ भने यति धेरै पैसा छ तर दिँदैनन्। किन दिँदैनन् त भन्दा राष्ट्र ब्याङ्कले रोकिदिएको थियो। अब त्यस्ता ब्याङ्कहरूले पनि क्यास बोनस मजाले दिन सक्छन्, त्यो हुँदाखेरि लगानीकर्तालाई चाहिँ फाइदा नै हो। तर हाम्रो चाहिँ अलिकति बुझ्न टाइम लाग्छ लगानीकर्ताहरूलाई, सबैभन्दा बढी समस्या त अहिले हाम्रो मार्केटमा त सेयर शिक्षा नभएको त हो नि, मैले कुन किन्दा के हुन्छ, मलाई कुन लाभांशले कस्तो असर गर्छ, के लिँदा ठिक हुन्छ, कस्तो कम्पनी हेर्दा ठिक हुन्छ त्यो चाहिँ छैन। त्यहाँ टिएमएस चलाउन जाने भने सेयर बजारको एक्सपोर्ट भन्ने जुन अहिलेको यो जुन नयाँ विकृति भ्रम आएको छ त्यसले गर्दा चाहिँ तपाईँहरू जस्तो जो पुरानो जसले वर्षौँदेखि खेलिरहनु भएको छ वर्षौँदेखि कारोबार गरिरहनु भएको छ त्यो चाहिँ मिल्दैन क्या, हाम्रो प्रोडक्सन मिल्दैन अनि हिजो आकाले भनेको फ्याक्टै मिल्छ, तर त्यो त अब अँधेरामा हानेको ढुङ्गाले चाहिँ फलफुल झर्या हो नि त। अब त्यो 2500-2500 जसले जे भने पनि मिल्थ्यो होला, तर अब अहिले भनेर मिलाएर देखाए भयो नि त, तर अहिले त कोही पनि बोल्दै बोल्दैनन्, त्यति हो कुरा। ल एउटा चाहिँ अन्तिम प्रश्न सरलाई, अहिले हामी चाहिँ साथीहरूले चाहिँ हामीले सञ्चय कोषको र नागरिक लगानी कोषको पैसा चाहिँ 8% ब्याज दिइराखेर चाहिँ हाम्रो पैसाको हामीले चाहिँ त्यो पैसा निकालेर चाहिँ यो 10X चाहिँ एफडी गर्ने भनेर त कतिपय साथीले गरि पनि सक्यौँ हामी 3-4 मिलेर, त्यो चाहिँ जस्तो त्यहाँ भएको पैसा त्यता सार्दाखेरि त्यो ठिकै जस्तो पनि लाग्यो सरको विचारमा, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? हाम्रो चाहिँ जुन सञ्चय कोषको नागरिक लगानी कोषको पैसा जुन चाहिँ हामी निकालेर मार्केटमा लगानी गर्थेनौँ तर त्यहाँभन्दा त्यहाँ 8 दिइराखेर चाहिँ त्यहाँ चाहिँ 12% आउने भयो, त्यो चाहिँ हामीले त्यता सारिन्छ साथीहरू मिलेर अलिकति सल्लाह गरेरै, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ त्यताको पैसा त्यता सार्दाखेरि? अब यसमा चाहिँ यस्तो छ, आआफ्नो हुन्छ, तपाईँहरूले गरिसक्नुभयो राम्रो गर्नुभयो गर्नुहोस्, तर म चाहिँ गर्दिनँ। म चाहिँ किन गर्दिनँ भने मलाई चाहिँ म चाहिँ त्यस्तै पऱ्यो भने 1 हप्तामा 10% खाइदिने मान्छे हो क्या, म चाहिँ खाएको पनि छु कतिपय कुराहरूमा, हुनसक्छ कतिपय अवस्थामा 1 हप्तामा 10% 20% मेरो गुमेको पनि होला होइन, तर सेकेन्ड ह्यान्ड मार्केटमा ट्रेड गर्ने मान्छे म चाहिँ त्यो 10 वर्ष 15 वर्ष 20 वर्ष त्यसरी म लकिङ गर्दै गर्दिनँ। मेरो अमाउन्ट चाहिँ मेरो चाहिँ हिसाबमा टाइम छैन यदि स्टक मार्केटमा दिने अनि अलिकति भ्याइँदैन यताउता भने पनि लङ टर्म इन्भेस्ट गर्ने हो। अब त्यसरी लगेर पैसा लकिङ गर्दा चाहिँ के थाहा, अब भोलिको दिनमा त त्योभन्दा बढी स्टक मार्केटमा राम्रो हुन लाग्यो भने त त्यसले त छोड्नेवाला छैन, उसले त जति अवधि हो त्यो अवधिभन्दा दिनेवाला छैन, त्यो पनि एउटा ब्याङ्कले पनि त्यो रिस्क लिएको छ नि त होइन। त्यो हिसाबमा त्यो नराम्रो होइन, फेरि जसले भ्याउनुहुन्न स्टक मार्केट हेर्न स्टक मार्केट बुझ्नु भएको छैन उहाँहरूले त्यो गर्दा राम्रो हो, तर पर्सनल्ली मलाई के गर्छस् भन्नुहुन्छ भने म चाहिँ गर्दिनँ, त्यो म चाहिँ स्टक मार्केटमै खेल्छु। सुनिलजीको कुरामा मलाई म आफैले भोग्या भएर म सुनिलजीको कुरामा नि भर्खर आएँ मेरो काम सकेँ। अब सुनिलजी कुरा के भने मैले पनि जुन तपाईँले अहिले भन्नुभएको छ नि सञ्चय कोष र नारी लगानी पैसा झिकेर चाहिँ उता 12% राखौँ क्या,
मैले नि कुनै दिन म पनि सञ्चय कोषकै लगानी भने डेपोजिटर हो, नारी लगानी कोष डेपोजिटर हो, तपाईँ जस्तै कर्मचारी पनि हो थिएँ, म 15 वर्ष थिएँ। तर के हुँदो रहेछ भने अब त्यहाँ चाहिँ त्यहाँको पैसा निकालेर अन्त राख्नु त असाध्यै राम्रो हो, असा त्यो त लोनै लिने हो त्यहाँबाट नि, यत्तिकै निकालेर राख्ने भने लोनै लिने हो आफ्नो पैसामा। 7% अहिले त 8% गरेर सकेर 10% हामी तिर्नु, 2%को फरक हो, त्यहाँ पनि त्यही हो फरक। त्यो पैसा चाहिँ सेयर मार्केट हालेको इज वान अफ द बेस्ट इन्भेस्टमेन्ट अप्सन। त्यो चिज मैले आजभन्दा 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि त्यहाँ भएको सबै सञ्चयको पैसा निकालेर त्यो एनआइबी ब्याङ्कको सेयर किनिदिएको हो। यसलाई चाहिँ म छुँदै छुन्न, यो चाहिँ सञ्चय पैसामा राख्दिनँ म, यो पैसा म एनआइबी ब्याङ्कमा हालिदिन्छु भने एनआइबी ब्याङ्कमा अब त्यो बेला ग्रोइङ कम्पनी थियो एनआइबी ब्याङ्क, थोरै त्यो प्रत्येक वर्ष बोनस त्यो गर्यो के गर्यो सञ्जयसर। मैले 601 किनेको एनआइबी सँग 1000 कि त जति होला, यस्तै ब्याङ्कले मलाई धुरुक्कै रुवाएर त्यो गर्न पनि बाध्यता हो। म पनि लगभग 64 सालबाट सेयर मार्केटमा छु, त्यो 64 सालमा लगानी गरेको कम्पनी अझै पनि छन्। कतिपय त जस्तो कति कित्ता भयो, जस्तो माइक्रो फाइनेन्सहरूको कित्ता 10 कित्ता परेको, 100-150 कित्ता पनि पुगिसकेको छ, त्यो पनि गेन लिएको छु। तर कुनै कुनै कम्पनीबाट यति रुवायो कि है, त्यही भएर चाहिँ अब त्यो चाहिँ आफ्नो रिटायर लाइफलाई तपाईँको फन्ड चाहिन्छ नि, क्यास फन्ड, त्यही भएर त्यता राखेको, त्यता राख्ने सल्लाह हामी धेरै साथीहरू मिलेर त्यो गरौँ भनेको। हजुर भन्नु न, अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भने अब तपाईँको बाँकी कति छ, अब भनेको रिटायर हुन कति बाँकी छ भने त्यसमा प्लान, अलि धेरै वर्ष नै 10 वर्षभन्दा बढी बाँकी छ भने त्यस्ता त्यही उसमा परेन। मैले त एकदम भोगेको भएर म नि सरकारी उपसचिव भएको 35 वर्षको भएँ सर म। हजुर जबमा कति वर्ष बाँकी छ बल्ल 35 भयो भने जब त कति वर्ष गरिन्छ के थाहा भयो सर, होइन अब थाहै भने थाहै भयो। 25 वर्ष बाँकी छ नि, 25 वर्ष बाँकी छ नि, तपाईँले चाहिँ, मैले त एकदम ब्रदरली एडभाइस दिएको, हेर्नुहोस् ब्रदर, तपाईँले यहाँ किन्नुहोस् उहाँ किन्नुहोस् मलाई केही मतलब पनि छैन, तर मैले ब्रदरली एडभाइस एज अ सिनियर स्टाफ होइन, पहिलाको तपाईँभन्दा सिनियरै हो म, त्यो हिसाबले मैले ब्रदरले एडभाइस दिएको। त्यहाँ सञ्चय पैसा राख्यो भने बढ्छ, बढ्न त बढ्छ, हेर्नु सञ्चय पैसा नबढ्ने होइन, क्युमुलेटिभली बढ्दै जान्छ, बढ्दै जान्छ। तर त्यहाँको लोन, अन्तको लोन लिएर त मान्छेले सेयरमा लगानी गरेका छन्, त्यहाँको नि लोनै लिने हो तपाईँले, अरू केही होइन, लोनै लिने हो। वर्षको एकचोटि चाहिँ त्यहाँबाट चिठी आउँछ तपाईँलाई, सञ्चय कोषबाट नि आउँछ, नागरिक लगानी कोषबाट आउँछ चिठी, यो चाहिँ तपाईँको इन्ट्रेस्ट यति भएको छ तिर्नुहोस् भनेर आउँछ। वर्षको एकचोटि चाहिँ तिर्नु पऱ्यो त्यो त्यहाँको इन्ट्रेस्ट, त्यो बेलासम्ममा तपाईँको 8-10 वर्षपछि राखेर हेर्नु हो। तपाईँले भने एक दुईवटा कुनै स्क्रिप्ट ल, कुनै स्क्रिप्ट ल 64 सालमा किनेको ल, त अहिले त धेरै 15 वर्ष भइसक्यो, 79 ल, एउटा पर्टिकुलर स्क्रिप्ट भन्नु त, म हिसाब किताब म गर्छु ल, भन्नुहोस् त कुन स्क्रिप्टमा धोका। तर मैले सेन्चुरी कमर्सियल ब्याङ्क 625 छ कि सर मसँग, 64 सालमा होइन, हाइएस्ट पुगेको थियो नि जमानामा, 1800 कति पुगेको थियो नि आजभन्दा 5-6 वर्ष पहिला, त्यो बेलाको चाहिँ 625 सेन्चुरी छ कि सर मसँग। कहाँ गएर ठोकिनु भएछ फेरि तपाईँले, त्यो बेला देख्नु भएन आँखा, नेभिल नेभिलहरू देख्नु भएन, होइन, नबिल पनि अस्ति 1600 छ सर, नबिल 1600 छ, त्यसपछि अनि अब अस्ति भर्खर किनेको पर्व ब्याङ्क 500 छ, एनएमबी ब्याङ्क 500 छ, होइन, अब त्यो आधा घटिरहेको छ, त्यही भएर यो सबै चिजले वाक्क पारेर अब धेरै सेयर मात्रै, सेयर भनेको त हरेक महिना चाहिँ जागिरबाट आउँदा आउँदै 150 कित्ता किन्दै थुपार्दै जाउँ भने पनि हुने भयो, उतापट्टिको अर्काको ठुलो रकमलाई कमसेकम 8-10 लाख रुपियाँ त्यहाँ राखियो भने भएर त निस्कँदाखेरि 1 करोड जति आउने भयो नि त, 18-19 वर्षमा निस्कँदाखेरि त, 19 वर्षमा दिन्छ 10 गुणा 10 लाख राख्यो भने त यता नै हिसाबमा निस्किन्छ। हुन त तपाईँले कसरी निस्किन्छ भनेर अब ल मलाई हिसाब लगाउनु स हिसाब गर्न ल्याउनुहुन्छ भने पनि म गरिदिन्छु यसमा त, म यसमा मैले गरेकै हो त, सञ्चयको समय मैले आफूले लोन लिने बेला त गरेकै थिएँ त, यहाँ राख्नुभन्दा त मेरो सेयरमा बढ्छ भनेर मैले त्यहाँ स हिसाबै दायाँ बायाँ हानेरै ल्याए त हो नि त पैसा। अब मैले त तपाईँलाई ब्रदरली एज अ सिनियर मनी, तपाईँ जस्तै गभर्मेन्टको हिसाब हो, त्यो भएर त्यहाँ राखेर बढ्न त बढ्छ ढुक्क, त्यो सेफ तपाईँलाई हामीलाई चाहिँ लाग्छ त्यो सुरुमा। अब अरू केही नभने रिटायरमेन्टमा यो सञ्चय कोषको र उसको पैसा चाहिँ आउँछ भन्ने लाग्छ तपाईँलाई, होइन, तर त्योभन्दा धेरै अहिले तपाईँ बाँकी त फेरि थपिने त त्यहाँ थपिँदै जान्छ नि त, तपाईँले त अहिले नै निकाल्नु हो त। हजुर मैले आफ्नो भन्ने, बाँकी त अब जागिर खान सक्ने मान्छेले पैसा कहाँ लाउनु पर्छ भने सक्दैन, जानेकै मान्छेहरूको विभिन्न खालको समस्या देखिन्छ। मेरो आफ्नै साथीको रियल घटना हो क्या, साथी पनि म भन्दा अझै अगाडिदेखि सेयर कारोबार गरेको साथी, त्यो साथीले कहिले पनि कमाएको छैन क्या। समस्या के हुँदो रहेछ,
बजार बढेर एकदम बढ्दै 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 गएपछि एग्रेसिभ हुने, लोनसोन लिएर टक्क पिकमा पुगेर लगानी गरिदिने, अनि बजार घटेर त बटम लाग्ने थालेपछि ठेक्न नसक्ने अनि भेट्दिने होइन। अझ हजुरको त जाहिर छ होइन, मैले हजुरको हेर्दा पनि मैले अलिकति त्यस्तै त्यस्तै खालको समस्या पाएँ होइन। बेच्दा त कहिले पनि बेच्दिनँ सर होइन, बेच्नु त मैले सेयर, मैले किन अन्त लगानी गरेको भने मैले सेयर कहिले पनि बेच्दिनँ। जब म रिटायर लाइफ हुन्छु नि सेयर किन्ने मात्रै हो, मैले प्राय सेयर बेचेकै छैन। जब यो त 63 सालबाट भने अहिलेसम्म मैले सेयर बेचेकै छैन, किनभने मैले सेयर भनेको थप्दै जान्छु हरेक चाहिँ, मलाई पैसा ठुलो काम गर्नुपर्ने केही पनि छैन, जागिर चलेकै छ। सेयर चाहिँ मैले किन उता पनि लगानी गरेको भन्दा पोर्टफोलियो मेरो इन्सुरेन्स छ, सेयर छ, त्यहाँबाट चाहिँ फिक्स डिपोजिट छ, त्यसलाई पोर्टफोलियो म्यानेजमेन्ट गरौँ भनेर मात्र यो सत्य ठिक गरेँ कि गल्ती होइन। सेयरबाट कमाइ हुन्थ्यो होला त्यो पनि थाहा छ मलाई, एकदम घटेको बेला छ होइन। तर त हुँदा हुँदै पनि सेयर जस्तो सेयरहरू त हजारौँ किता पनि छन् नि त, तर त्यो हुँदा हुँदै सबै एकै ठाउँ खनाउँदाखेरि भोलि आएन के हुन्छ, त्यसैले अर्को सेफ ल्यान्डिङतिर पनि जाने कि भन्ने सोचेर मात्रै हो सर मैले। सुनि सर, म एउटा मात्रै सूत्र भन्छु होइन, सेयर बजारमा जहिले पनि एकदमै बटम लागेको एकदमै घटेको बेला इन्भेस्टमेन्ट गर्ने हो र पिक भएको बेला ट्रेड गरेर निस्किने हो क्या बजारबाट, त्यो नै रहेछ। आजभन्दा अब 5 वर्ष 6 वर्ष अगाडि टप टप कमर्सियल ब्याङ्क किन्ने मान्छेको अहिले पनि सामु आएको छैन हेर्नु। एभरेज चार्टरको 100% बोनस खाने मान्छेको अहिले पनि सामु आउँदैन, एभरेजको 70% बोनस खाने मान्छेको अहिले पनि सामु आउँदैन होइन। त्यही भएर इन्भेस्ट गर्ने हुँ म इन्भेस्टर भनेर नेपाल लाइफ 3000-4000 अनि त्यो मैले एउटा इक्जाम्पलको लागि भनेको होइन, एकदम बजार पिकमा पुगे बेलामा म इन्भेस्टर लङ टर्म हो म कमाउँछु भनेर सोच्यो भने त्यो चाहिँ कहिले पनि कमाइँदैन रहेछ। कहिले 65 सालमा चार्टर किन्ने मान्छेको साम आउँदैन त, अहिले पनि साम आउँदैन। इन्भेस्ट गर्ने भनेको चाहिँ एकदम बजार डाउन भएकै बेलामा हो सर, सबैजनाले बजार छोडेको, कारोबार रकम एकदमै घटेर गएको बजार उल्टो भइदिँदो रहेछ के लक्ष्मी सर। अब सेयर मार्केट घटिया छ अहिले 12-13% फिक्समा दिइराखेको छ, जब सेयर मार्केट बढ्छ फिक्स पनि घट्छ। यो चाहिँ कोहीले पनि म्याच खानुको सेयर मार्केटमा 5% मात्र कमाउँछन् भन्थे रियल्ली हो कि जस्तो लाग्न थाल्यो कि चाहिँ कुर्न त एक दिन जस्तो नेपाल लाइफ अहिले 3000 किनेको छु मैले, अहिले घटेर 3000 चाहिँ धेरै वर्ष बोनस पनि खाइयो, त अब एभरेजिङ गर्ने कति छ, त्यो एभरेजिङ चाहिँ मैले गरेको पनि छैन। तर अझै पनि मैले 5-7 वर्ष पनि मैले होल्ड गर्न सक्छु किनभने मेरो आफ्नै पैसा लोनको छैन। त्यो भइसकेपछि अब एक दिन आयो भने अब त म त सबै कुरा निहालिरहेको छु नि धेरै वर्षदेखि, त्यही भएर त्यतिखेर चाहिँ अलिकति एक्जिट हुनुपर्छ कि भन्ने सोचाइ चाहिँ राखेको छु सर मैले चाहिँ। सुशीलजी, मैले एउटा अझै पनि थपके तपाईँलाई चाहिँ जुन फ्युचरमा चाहिँ मलाई चाहिँ अलिक ह्युज अमाउन्ट पैसा चाहिन्छ त्यो भएर फिक्स डिपोजिट राख्छु भनेर सञ्चयको जस्तो पैसा निकालेर फिक्स 12% राख्छु भन्नुभएको छ नि तपाईँले, तपाईँको त आज 10 लाख तपाईँले 10 लाखकै कुरा गर्नु, 10 लाख निकालेर यता राख्नुहुन्छ, भोलिदेखि पनि त तपाईँको त सञ्चयको पैसा त जम्मा भइरहन्छ नि, भोलिदेखिको सञ्चयको पैसा आज निकाल्दामा जम्मा नहुन्छ होइन, तपाईँको खातामा त जम्मा भइरहेको हुन्छ। खालि के फरक पर्छ भने तपाईँले अहिले लिएको 10%मा 2% इन्ट्रेस्ट दिने, तपाईँको यो 10% यो 10 लाखमा तपाईँको 7% इन्ट्रेस्ट आउँछ, 9% तिर्नुपर्छ भनौँ न, अहिले चेन्ज भयो होला, त्यति 9% तिर्नु भनेर 2% त फरक। अनि अब भोलिदेखि आउनेमा त तपाईँको आइरहेको हुन्छ नि, भोलिदेखि अर्को वर्ष आउँछ, तपाईँको 5 वर्ष तपाईँको 35 वर्ष भनेपछि 25 वर्ष अझै छ, अझै त्यहाँ जम्मा हुने ठाउँ त धेरै छ। त्यही बेलामा नि तपाईँको चाहिँ ह्युज अमाउन्ट र बिचैमा यो बिचैमा चाहिँ स्टक मार्केट बढी कुनै बेलामा त यो त बढ्छ क्या, कुनै बेलामा चाहिँ बढ्छ क्या, सधैँ यस्तो हुँदैन, कुनै बेलामा अब नसोचेको तरिकाले हो, त्यस्तो बेलामा ठ्याक्क गएर त्यो सञ्चयको लोन ठ्याक्क 10 लाख लौ खा तेरो त होइन तिर्दियो भइहाल्यो, अनि त्यसपछि तपाईँको उताको जस्ता जस्तै रहेर तपाईँको पुरो आफ्नो त तपाईँको एकाउन्ट त छ नि सञ्चयकोषमा हो, त्यो चाहिँ आफ्नो एकाउन्ट भएर लोन चुक्ता भयो सक्यो, च्याप्टर क्लोज, त्यताको तपाईँको आफ्नो ऊ भइहाल्यो। अब यतातिर चाहिँ तपाईँको प्रफिटमा धेरै प्रफिट हुने अहिले नहोला, अर्को वर्ष नहोला, 2-3 वर्ष नहोला, कुनै न कुनै बेला चाहिँ यो साइकल चाहिँ बढ्छ क्या। स्टक मार्केटमा चाहिँ हाम्रो यो सञ्चयकोष यसको नारीलान्सको इन्भेस्टमेन्ट हामीले तपाईँ हाम्रो त्यहाँ काटिनु भन्दा काटिएको पैसा त्यहाँ राख्नुभन्दा यतातिर लङ टर्म, त्यो त लङ टर्म हो होइन, त्यो त लङ टर्मको लागि तपाईँले रिटायर हुने बेला चाहिने पैसा हो, 60 वर्ष पुगेपछि चाहिने पैसा हो, त्यो त हो, त्यो भनेको यतातिर तपाईँले अहिले हाल्यो भने मैले त इक्जाम्पल सहित भनिसकेँ ल, मैले यति भने बाँकी त अब तपाईँ लोकसेवा पास गर्न सक्ने मान्छेले यदि जान्नुहुन्न, जान्नुपर्छ नि यो पनि,
हजुरले पनि भन्नुहुन्छ नि कुनैमा हजुरले घाटा पनि खानु भयो होला, कतिमा जान्नु भयो होला, सबै कुरामा विज्ञता कोही पनि केही पनि भइदिएन सर होइन, माथिलाई चाहिँ घाटा फाइदा भन्ने कुरा त अब यो अस्ति सिआईले 2200 आएको थियो किन्ने होइन, अहिले चाहिँ 3000 पुग्यो, 2200 किनेकाले बोनस सित्तैको बनायो, कसले के जाने हुन्छ सर होइन, भविष्य केही पनि नजाने यस्तो अवसर चाहिँ मैले अहिलेसम्म देखेको थिएन, मैले यत्रो वर्ष ब्याङ्किङ क्षेत्रलाई निहाल्दा हेर्दाखेरि यो अहिलेसम्म नआएको अवसर आयो, फिक्समा लगानी गर्ने सधैँ अवसर आउँदैन, सेयरमा चाहिँ बरु बेला बेलामा आइरहेको छ होइन, फिक्सको त यो अहिलेसम्म आएको थिएन सर, अहिले आयो नि यस्तो, यो त अवसर हो कि जस्तो लागेर भयो, ब्याङ्क त डुब्दैन नि प्रकाश, त्यति भनिदिनुहोस् अब लगानी त गरिहालियो